Galaxy News Hour live. समावेशी र सिपमूलक शिक्षा स्वदेशमै युवा राष्ट्रको इच्छा भन्ने नारा साथ राष्ट्रिय शिक्षा दिवस 2080 मनाइएको छ। यस अवसरमा 1000मा 38 जना कम शिक्षक एवं शिक्षा सेवीहरू विद्याभूषणबाट विभूषित हुने अवसर पनि पाउने भए। विभिन्न सामुदायिक विद्यालय र शैक्षिक संस्थाहरू सम्मानित र पुरस्कृत पनि भए। ज्ञानको ज्योतिका रूपमा लिएको शिक्षाका लागि वास्तवमा यो दिन ऊर्जा थप्ने अवसर पनि हो। तर नारा जस्तो सहज छैन मुलुकको शैक्षिक अवस्था। विद्यालय शिक्षा सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक 2080 ले गरेका व्यवस्थामा असन्तुष्टि जनाउँदै शिक्षकहरू धारे हात लगाएर सडकमा उत्रिने भएका छन्। यसका लागि 1 लाख बढी शिक्षकहरू काठमाडौँमा भेला भइसकेका छन्। शिक्षकहरूको छाता संगठन नेपाल शिक्षक महासंघले आन्दोलनको अगुवाई गर्दै गर्दा सरकारले बोलाएको वार्ता पनि उनीहरूले बहिष्कार गरेका छन्। गुरु ब्रह्मा गुरु विष्णु गुरु देवो महेश्वर गुरु साक्षात् परब्रह्मा तस्मै श्री गुरुवे नमः। हरेक गुरु पूर्णिमा मात्र होइन, हरेक दिन विद्यालय प्रवेश गर्दा विद्यार्थीले गुरुहरूप्रति व्यक्त गर्ने यो अथाह सम्मान हो जो हाम्रो समाजमा जुगौदेखि गुरुहरूमा समर्पित छ। तर शिक्षकहरू भने विद्यालय बन्द गरेर विद्यार्थीको पढ्न पाउने अधिकारलाई कुण्ठित गरेर आफ्नो दुनो सोझ्याउन सडकमा उत्रदैछन्। सबैलाई आफ्नो अधिकार प्रिय होला, तर यो देशमा सबैभन्दा बढी राजनीति गर्ने आरोप खेपेका शिक्षकहरूको मनोमानी बीच सरकार शिक्षा दिवसको दिन तय गरेको नारा समावेशी र सिपमूलक शिक्षा स्वदेशमै युवा राष्ट्रको इच्छामा कहाँ तालमेल होला। खाडीमा भेट्ने भाषा गरेर विद्यालयबाट छुट्टिने र उच्च शिक्षाका नाममा विदेशी विद्यार्थीको संख्या थप्ने विद्यार्थी उत्पादन गर्ने शिक्षक र शैक्षिक संस्थाको सुधारका लागि भने आन्दोलन कसले गर्ने? नमस्कार, यो हो गैलेक्सी न्यूज आवर। अब हेडलाइन्स। विद्यालय शिक्षा सम्बन्धी विधेयक प्रति असन्तुष्टि जनाउँदै नेपाल शिक्षक महासंघ काठमाडौँ केन्द्रित आन्दोलनमा 1 लाख बढी शिक्षक सडकमा उतारेर आन्दोलनको ज्वार भाटा चलाउने। शान्ति मिशनमा सम्मानित भूमिका खेलेको नेपाल राष्ट्रसङ्घीय कूटनीतिक मञ्चमा भने कमजोर बन्दै साझा चासोका विषयमा नेपालले आवाज समेत उठाउन सकेन। केन्द्र समिति बैठक अघि काङ्ग्रेस संस्थापन इतर समूहले दियो सरकारलाई चेतावनी। क्यानाडा र भारतबीच खालिस्तानी नेताको हत्याका विषयमा कूटनीतिक सम्बन्ध थप पेचिलो बन्दै दुवै देशले एक अर्का मुलुकका कूटनीतिज्ञलाई देश निकाला। र 19औं एसियाली खेलकुद अन्तर्गत पुरुष भलिबलतर्फको पहिलो खेलमा नेपाल बहराइनसँग 3-1 ले पराजित। अर्को खेल बुधबार इरानसँग खेल्ने। सरकारले शिक्षा क्षेत्रमा योगदान पुर्याउने विभिन्न व्यक्ति तथा सङ्घ संस्था गरी 962 जनालाई विद्याभूषणबाट सम्मान गरेको छ। राष्ट्रिय शिक्षा दिवस 2080 को अवसरमा शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले मङ्गलबार सम्मानित हुनेहरूको नामावली प्रकाशन गरी विभूषित गरेको जानकारी दिएको हो। विभूषित हुनेहरूमा नेपाल विद्याभूषण क तर्फ 790 जना, नेपाल विद्याभूषण ख तर्फ 71, नेपाल विद्याभूषण ग तर्फ 44 जना, नेपाल छात्र विद्या पदक क तर्फ 28 जना, नेपाल छात्र विद्या पदक ख तर्फ 18 जना र नेपाल प्रविधि विद्याभूषण तर्फ 11 जना गरी कुल 962 जना रहेको जनाएको छ। यसैबीच सिन्धुलीको दुधौली स्थित कमला माध्यमिक विद्यालय यस वर्षको सार्वजनिक सामुदायिक विद्यालयतर्फ उत्कृष्ट भएको छ। राष्ट्रिय शिक्षा दिवसका अवसरमा शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले आज उत्कृष्ट विद्यालय, प्राविधिक शिक्षालय, क्याम्पस तथा सङ्घ संस्थाहरूलाई पुरस्कृत गरेको हो। देशभरका सार्वजनिक विद्यालयमध्ये 2079 सालको माध्यमिक शिक्षा उत्तीर्ण परीक्षामा प्राप्त गरेको नतिजाका आधारमा राष्ट्रिय स्तरमा उक्त विद्यालय प्रथम भएको मन्त्रालयले जनाएको छ।
उत्कृष्ट उक्त विद्यालयले राष्ट्रिय सेल्ड ध्वजा र 3 लाख नगद पुरस्कार सहित प्रमाणपत्र प्राप्त गर्ने जानकारी दिइएको छ। यस्तै सार्वजनिक विद्यालयतर्फ सिन्धुलीकै ढुङ्ग्रेबास स्थित कमला माध्यमिक विद्यालय दोस्रो भएको छ भने सल्यानको नारायण माध्यमिक विद्यालय तेस्रो भएको छ। निजी विद्यालयतर्फ ललितपुरको प्रसादी एकाडेमी माध्यमिक विद्यालय उत्कृष्ट भएको छ। यसैगरी काठमाडौँको सेन्ट जेभियर्स कलेज दोस्रो भएको छ भने काठमाडौँकै बुढा नीलकण्ठ स्कुलले तेस्रो स्थान हासिल गरेको छ। क्याम्पसतर्फ ललितपुरको पुल्चोक क्याम्पस, रूपन्देहीको लुम्बिनी बाणिज्य क्याम्पस र काठमाडौँको काठमाडौँ मोडेल कलेज उत्कृष्ट भएका छन्। विद्यालय शिक्षा सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक 2080ले गरेका व्यवस्थामा असन्तुष्टि जनाउँदै काङ्ग्रेस, एमाले, माओवादी लगायतका दलमा आबद्ध शिक्षकहरूको छाता सङ्गठन नेपाल शिक्षक महासङ्घले काठमाडौँ केन्द्रित आन्दोलनको घोषणा गरेको छ। असोज 3 गतेदेखि विद्यालय बन्द गरेर आन्दोलन गर्ने बताए पनि सरकारले वार्ताका लागि आह्वान गरे पनि महासङ्घले वार्ता बहिष्कार गरेको छ। 1 लाख शिक्षक सडकमा निकाल्ने दाबी गरेको महासङ्घलाई विभिन्न सङ्गठनले साथ दिएको बताएका छन्। माध्यमिक तहसम्मको अधिकार स्थानीय तहलाई दिने संविधानको व्यवस्था अनुसार शिक्षकलाई स्थानीय तह अन्तर्गत राख्ने व्यवस्थाको विरोधमा विद्यालय बन्दसम्मको आन्दोलनको कार्यक्रम घोषणा गरिएको हो। गत शुक्रबार काठमाडौँमा प्रस्तावित कानुनका प्रावधानप्रति असन्तुष्ट नेपाल शिक्षक महासङ्घले 18 बुँदामा आफ्ना असहमति रहेको बताएको थियो। तर आफ्ना मागप्रति सरकार गम्भीर नभएको भन्दै बुधबारदेखि देशभरका सामुदायिक विद्यालय बन्द गरेर आन्दोलनका कार्यक्रम घोषणा गरिएको हो। देशभरिबाट शिक्षकहरू हामीले बोलाएका छौँ। हामी माइतीघर मण्डलामा केन्द्रित हुन्छौँ सबै, त्यहाँदेखि बानेश्वरसम्मको भूभागमा, र भोलि विरोध छ। हामी त्यहाँ विरोध सभा हुन्छ, हामी प्रदर्शन गर्छौँ। सबै कुरा स्थानीय तहलाई जिम्मा दिएर विद्यालय कर्मचारीहरू कहिल्यै थाहै नहुने, कहिल्यै पुरा सेवा शर्त सुविधा नपाउने परिस्थिति सिर्जनाका लागि षड्यन्त्र गरेको छ। यस्ता थुप्रै मुद्दा छन्। सेवा प्रवेशको उमेर 40 वर्ष भएकोमा 35 वर्ष गरेको छ उसले। थाहै भएपछि सरुवा हुनेलाई 3 वर्ष राखेको छ, पहिले 1 वर्ष थियो। अरू पनि थुप्रै मुद्दाहरू छन्। 18वटा हामीले सार्वजनिक गरेका छौँ। शिक्षा मन्त्रालयले बुधबार प्रतिनिधि सभामा दर्ता गराएको विधेयकका प्रावधानका विषयमा महासङ्घ असन्तुष्ट छ। विधेयकमा शिक्षकको नियुक्ति, सरुवा पढुवामा स्थानीय तहलाई भूमिका दिएकोमा शिक्षकहरू असन्तुष्ट बनेका हुन्। शिक्षकहरूका कतिपय माग संविधान नै संशोधन गर्नुपर्ने किसिमका छन्। आन्दोलनमा विद्यालय कर्मचारी र बाल विकासमा अध्यापनरत शिक्षकहरूले समेत साथ दिएका छन्। उक्त आन्दोलनका प्रतिनिधिहरू समेत शिक्षकसँगै काठमाडौँ आइपुगेका छन्। नेपाल शिक्षक महासङ्घको आबद्ध घटक संस्था विद्यालय कर्मचारी परिषद पनि भएको हुँदा र विद्यालय कर्मचारी न्यून ज्यालामा, अहिलेसम्म न्यून ज्यालामा काम गरिरहन परेको र एउटा चाहिँ सरकारले काम लगाएर पनि पूर्ण तलबमा नदिएको, पूर्ण व्यवस्थापन नगरेको, सेवा सुविधा नदिएर काममा दलाइरहेको, ती सबै कुराहरू हाम्रा माग मुद्दाहरू एडजस्ट हुनुपर्छ, त्यहाँ समावेश गरिनुपर्छ भन्ने उद्देश्यका साथ आएका छौँ। हामी बाल विकास शिक्षकहरू 20-22 वर्षदेखि कार्यरत भएर न्यूनतम पारिश्रमिकमा काम गर्छौँ र हाम्रा माग र मुद्दा अहिले चाहिँ यो शिक्षा ऐनमा चाहिँ सम्बोधन नभएको कारणले गर्दाखेरि चाहिँ त्यो माग र मुद्दालाई चाहिँ स्थापित गर्नुपर्छ र बाल विकास शिक्षकहरूलाई पनि त्यसमा चाहिँ एउटा सामुदायिक विद्यालयको जग हो, त्यो जग भएको कारणले गर्दाखेरि चाहिँ यसलाई चाहिँ हामीले चाहिँ यसको चाहिँ स्थापना हुनुपर्छ भनेर चाहिँ यो आन्दोलनलाई हामीले समर्थन गरेर यहाँसम्म आइपुगेको। शिक्षकहरूले भने खोसिएको ट्रेड युनियन अधिकार कानुनमा सुनिश्चित गर्न माग गरेका छन्। विधेयकमा जिल्ला शिक्षक कार्यालय पुनर्स्थापना गर्ने समेत व्यवस्था छ। तर यो व्यवस्था संविधान विरोधी रहेको भन्दै स्थानीय तहका जनप्रतिनिधिले समेत विरोध गर्दै आएका छन्। उक्त व्यवस्था हुबहु संसदबाट पास भए शिक्षकको पेशागत सुरक्षा र वृद्धि विकासमा स्थानीय राजनैतिक आग्रहको शिकार हुने महासङ्घको जिकिर छ। महासङ्घले शिक्षक दरबन्दी सङ्घमा नै राख्न माग गरेको हो। पालिकामा दरबन्दी राख्दा अन्तरपालिका, अन्तर जिल्ला र अन्तर प्रदेश शिक्षक सरुवा तथा शिक्षक विद्यार्थी अनुपात अनुसार दरबन्दी मिलान गर्न जटिलता हुने उनीहरूको बुझाइ छ। सरकारले यसअघि गरेको सहमति विपरीत कानुन बनाउन खोजेको भन्दै माग पूरा नहुन्जेलसम्म शिक्षकहरू कक्षा कोठामा नफर्किने बताएका छन्। विद्यार्थीको पढ्न पाउने नैसर्गिक हक खोसिएको भन्दै पढाइ ठप्पै पार्ने शिक्षकहरूको कार्य आलोचित बनेको छ। हाल सामुदायिक विद्यालयमा स्थायी अस्थायी र राहत गरेर 1,57,354 शिक्षक रहेका छन्। क्यामेरामा योगेश लामाका साथमा मिलन बुढाथोकी, ग्यालेक्सी फोके, काठमाडौँ। स्थानीय तह अन्तर्गत नरहने भन्दै संविधान नै संशोधन गर्नुपर्ने खालका माग राखेर आन्दोलन गरिरहेका शिक्षकका माग जायज छन् भनेर ग्यालेक्सी संवाददाता मिलन बुढाथोकीले संविधानविद विपिन अधिकारीलाई सोधेका छन्।
सरकारी शिक्षकहरू या सामुदायिक शिक्षकहरूको जुन प्रोफेसन छ, पेसा छ, त्यो चाहिँ कानुनको नियन्त्रणमा छ। त्यति मात्र होइन, हाम्रो मुलुकमा संविधानको नियन्त्रणमा पनि छ। अब 3 तहको सरकारका बीच जुन अधिकारको बाँडफाँड गरिएको छ, त्यो बाँडफाँडमा शिक्षा सम्बन्धी अधिकारलाई विभिन्न साइजमा विभक्त गरेर अनि विभिन्न तहहरूलाई दिएको अवस्था छ। र खास गरी यो विषयमा चाहिँ तपाईँ स्थानीय तहको आफ्नो अधिकार छ। अब स्थानीय तह अन्तर्गत म चाहिँ काम गर्दिनँ भन्ने शिक्षकले बिदा भएर जाने हो। तर स्थानीय तह अन्तर्गत नै छु, मेरो पेसागत अन्य विषयहरू छन् भन्यो भने त्यो चाहिँ स्थानीय सरकारले सम्बोधन गर्न सक्छ। जहाँसम्म तपाईँको सङ्घीय सरकार या प्रदेश सरकार सम्बन्धित छ, उनीहरूसँग पनि छलफल गर्न सकिन्छ। तर अब संविधान संशोधन गरेर अनि शिक्षकहरूको अधिकार तपाईँको कार्यान्वयन गर्ने भनेर त्यसरी सोच्नु हुँदैन। संविधान त सुपर स्ट्रक्चर हो, तपाईँ त्यसलाई कायम राखेर अनि त्यसभित्र गर्न सकिने कुराहरू एउटा गुण र दोषको आधारमा गर्न सकिन्छ। त्यहाँ चाहिँ समस्या हुँदैन। अहिले चाहिँ अब समस्या पनि देखिएको छ। यसरी म तिमीले बनाउन आँटेको कानुन मान्दिनँ, मेरो चाहिँ अधिकार खोज्यो भन्दैमा चाहिँ संविधानै संशोधन गर्नुपर्ने खालका पुताहरू, बन्दै गएको कानुनलाई प्रभावित पार्ने खालका कतिपय विरोधका कार्यक्रमहरू छन्। यो अलिक गम्भीर प्रकृतिको भएन? त्यो गम्भीर भयो, किनभने अब माग राख्ने अधिकार छ, संविधान अन्तर्गत सङ्गठनको अधिकार छ, एसेम्ब्लीको अधिकार। तर त्यो भनेको संविधान विरुद्ध प्रयोग हुने होइन। अब संविधानका बारेमा सरकारले दृष्टिकोण राख्न सक्दछ, तर संविधान छोडेर हिँड्न त सक्दैन। त्यस हुनाले शिक्षकहरूलाई अब उनीहरूको माग छ भनेर संविधान अन्तर्गत स्वीकार्य नभएको कुनै पनि विषयलाई उसले सम्झौता गर्न सक्दैन। यसरी सरकारलाई नै अप्ठ्यारो पार्ने गरी भन्दा पनि निकास खोज्ने हिसाबले पो त कुरा गर्नु पर्यो। सरकारले संविधान दिवसको अवसर पारेर 670 जनाको कैद माफी मिनाहा गरेको छ। राष्ट्रपति रामचन्द्र पौडेलले मन्त्री परिषदको 29 भदौको सिफारिस अनुसार 3 असोजदेखि लागू हुने गरी 670 जनाको कैद माफी मिनाहा गरेका हुन्। 50% कैद भुक्तान गरिसकेका र ज्येष्ठ नागरिकलाई कैद सजाय माफी मिनाहा गरिएको हो। सजाय माफी मिनाहा पाउनेमा भीमबहादुर खवासहित 497 जना, त्यसैगरी हर्कबहादुर लिम्बू समेत 170 जना र सहनसेन भन्ने समदिन मिया समेत 3 जना गरी 670 जना रहेका छन्। राष्ट्रपतिको कार्यालयका प्रवक्ता शैलजा रेग्मी भट्टराईले आज विज्ञप्ति जारी गर्दै असोज 3 गतेदेखि लागू हुने गरी कैदीको कैद मिनाहा गरेको विज्ञप्ति मार्फत जानकारी गराएकी छन्। करिब 18 करोड रुपैयाँ अकुत सम्पत्ति आर्जन गरेको आरोप लागेका टोखा नगरपालिकाका तत्कालीन कार्यकारी अधिकृत ऋषिराम अर्याल दोषी ठहर भएका छन्। विशेष अदालतका न्यायाधीश श्रीकान्त पौडेल, शालिग्राम कोइराला र बलभद्र बास्तोलाको इजलासले मङ्गलबार उक्त फैसला गरेको हो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 2077 साल जेठ 7 गते ऋषिराम र सम्पत्ति जफत प्रयोजनका लागि उनकी श्रीमती र 2 छोरालाई प्रतिवादी बनाएर अभियोजन पत्र दायर गरेको थियो। अर्याले 17 करोड 83 लाख 41,579 रुपैयाँ अकुत सम्पत्ति आर्जन गरेको आरोप लागेको थियो। ऋषिरामले 2039 साल साउन 1 गते राजपत्र अङ्कित द्वितीय श्रेणी अन्तर्गत गाविस सचिवमा स्थायी नियुक्ति पाएर सरकारी सेवा सुरु गरेका थिए। उनी पछि नासु हुँदै शाखा अधिकृतमा बढुवा भएका थिए। उनले अधिकांश जग्गाहरू गाविस र नगरपालिका अन्तर्गतका कार्यालयमा काम गर्दा जोडेको अख्तियारको दाबी थियो। सजायको निर्धारण हुन बाँकी रहेको जनाइएको छ। बुधबारदेखि भक्तपुरको सूर्यविनायकदेखि काठमाडौँको रत्नपार्कसम्म द्रुत बस सेवा सञ्चालनमा आउने भएको छ। संविधान दिवसको दिन उद्घाटन गर्ने गरी सडक विभागले रातो रङ पोतेर छुट्टै लेन बनाइरहेको छ। यातायात व्यवस्था विभागको सूचना अधिकारी ईश्वरी दत्त पनेरुका अनुसार भोलि उद्घाटन हुने र पर्सिबाट 25वटा बसहरू द्रुत सेवा अन्तर्गत सूर्यविनायकदेखि रत्नपार्कसम्म नियमित सञ्चालनमा आउनेछन्। यी बस गुड्नका लागि अहिले सडकका दुवै भागमा छुट्टै लेन बनाउने कार्य भइरहेको छ। पनेरुका
सूत्रका अनुसार द्रुत सेवा अन्तर्गतका बसहरू बिहान 9 बजेदेखि 11 बजेसम्म र साँझ 4 देखि 6 बजेसम्म गरी 2 शिफ्टमा सञ्चालन हुनेछन्। त्यो समयमा यी बस गुड्ने डेडिकेटेड लेनमा अन्य सवारी साधन चलाउन पाइने छैन। यद्यपि एम्बुलेन्स, सबवाहन, दमकल, कर्मचारी बोक्ने बसहरू भने उक्त लेनमा चलाउन पाइनेछ। ट्राफिकको रातो बत्तीमा पनि यस्ता बस रोकिँदैनन्। एम्बुलेन्स तथा अत्यावश्यक सवारी साधन जसरी नै गुड्न पाउँछन्। कतै जाममा परिहालेको खण्डमा एम्बुलेन्स जसरी दायाँ बायाँ मोडिएर गुड्न पाउँछन्, त्यसो हुँदा द्रुत बस सूर्यविनायकदेखि रत्नपार्क 45 मिनटमा पुग्ने उल्लेख गरिएको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले अल्पविकसित मुलुकलाई सन् 2030 सम्ममा दिगो विकासका लक्ष्य हासिल गर्न चुनौतीपूर्ण रहेकाले विकसित मुलुकहरूले आफ्नो प्रतिबद्धता अनुसारको वित्तीय सहयोग उपलब्ध गराउनुपर्ने जनाएका छन्। संयुक्त राष्ट्रसङ्घको 78औं महासभामा भाग लिन न्युयोर्कमा रहेका प्रधानमन्त्री दाहालले अल्पविकसित मुलुकको समूहको दिगो विकासको लक्ष्य सम्बन्धी सम्मेलनलाई सम्बोधन गर्दै कोभिड-19 महामारी, जलवायु परिवर्तन, भू-राजनीतिक तनाव जस्ता विभिन्न खालका सङ्कटको प्रभावले अल्पविकसित मुलुकलाई दिगो विकास लक्ष्य प्राप्त गर्नका लागि समस्या भएको बताए। अल्पविकसित राष्ट्रहरूलाई यस्तो रणनीतिका लागि थप योजना ल्याउनुपर्ने प्रस्ताव उनले सम्मेलनमा राखे। सन् 2011 को तुलनामा 2022 मा अल्पविकसित मुलुकहरूमा आउने प्रत्यक्ष वैदेशिक लगानी 30% घटेको भन्दै प्रधानमन्त्री दाहालले पूर्वाधार, नवीकरणीय ऊर्जा, खानेपानी तथा सरसफाई, खाद्य सुरक्षा, स्वास्थ्य, शिक्षा लगायतका क्षेत्रमा भइरहेको लगानीमा धक्का लागेको भन्दै चिन्ता व्यक्त गरे। सम्मेलनमा प्रधानमन्त्री दाहालले दिगो विकास सम्बन्धी प्रोत्साहन प्याकेज मार्फत अल्पविकसित मुलुकलाई सस्तो दरको वित्तीय लगानी उपलब्ध गराउन आवश्यक भएकोमा जोड दिएका छन्। विकसित देशहरूले प्रतिबद्धता जनाए अनुसार आफ्नो कुल राष्ट्रिय आयको 0.7%, विकासोन्मुख देश र 0.15 देखि 0.20% सम्म अल्पविकसित मुलुकलाई विकास सहायताका रूपमा उपलब्ध गराउनु पर्नेमा समेत प्रधानमन्त्री दाहालले जोड दिए। उनले दिगो विकास लक्ष्य हासिल गर्न थप लगानी, संरचनात्मक रूपान्तरणका लागि समर्थन र कोभिड महामारीबाट द्रुत र दिगो रिकभरी हासिल गर्न आवश्यक हुने बताएका छन्। एसडीजी प्रोत्साहन प्याकेज मार्फत अति कम विकसित राष्ट्रलाई सहयोग गर्न, अति कम विकसित राष्ट्रहरूको ऋण सङ्कटलाई सम्बोधन गर्न र समयमै समन्वित र उपयुक्त ऋण समाधान उपलब्ध गराउन पनि उनले आग्रह गरेका छन्। बाँकी प्रसङ्ग तुलसी अर्यालबाट। संयुक्त राष्ट्रसङ्घमा दोस्रो सबैभन्दा बढी शान्ति सैनिक पठाउने देश हो नेपाल। राष्ट्रसङ्घीय निकायहरूमा प्रभावशाली नेतृत्व समेत गरिसकेको नेपालको उपस्थिति पछिल्ला वर्षहरूमा भने कमजोर बनिरहेको छ। अति कम विकसित मुलुकको अध्यक्षका हैसियतमा राष्ट्रसङ्घको सम्मेलनमा प्रधानमन्त्री पुष्पकमल दाहालले सम्बोधन त गरे, तर उनको सम्बोधनले जलवायु सङ्कटदेखि गरिबी र अविकासका मुद्दाहरूमा साझा चासो जगाउनका लागि आवाज उठाउन नसकेको आलोचना खेपेको छ। यस्ता अन्तर्राष्ट्रिय मञ्चमा नेपालको प्रभावकारी कूटनीतिक पहिचान बनाउन नसक्दा राष्ट्रसङ्घमा उपस्थिति केवल विदेश सयर र फोटो खिचाउने भन्दा माथि उक्लन सकेको छैन। संयुक्त राष्ट्रसङ्घको महासभामा सहभागिताका लागि अमेरिकाको न्युयोर्क स्थित मुख्यालय पुगेका प्रधानमन्त्री पुष्पकमल दाहालले सोमबार राति सम्बोधन गरे। सम्बोधनका क्रममा दाहालले जलवायु परिवर्तन जस्ता विश्वव्यापी सङ्कटले अति कम विकसित मुलुकहरूलाई थप जोखिमतर्फ धकेलेको भन्दै अन्तर्राष्ट्रिय समुदायको ध्यानाकर्षण गरे। The global crisis such as the COVID-19 pandemic, climate change and geopolitical tension are further pushing out hard-earned progress into peril. According to the UN Secretary General SDG report, more than half of the world is left behind, most from LDCs. दाहालले अति कम विकसित देशहरूको अध्यक्षका हैसियतले सम्बोधन गरेका हुन्। केही समय अघि कतारको दोहामा आयोजित अति कम विकसित मुलुकहरूको सम्मेलनका क्रममा विकसित मुलुकहरूले दिगो विकासका लागि सघाउने प्रतिबद्धता जनाएका थिए, जसको अध्यक्ष नेपाल नै थियो। तर अहिले राष्ट्रसङ्घ महासभामा पनि अध्यक्ष नेपालले पुरानै प्रतिबद्धता कार्यान्वयनका लागि रट लगाउनु परिरहेको छ। Commitment and support of international community for adoption of Doha Program of Action was significant. More investment in people, support for structural transformation, and achieving rapid and sustainable recovery from COVID pandemic will be necessary for achieving SDGs in a timely manner must remain an urgent priority. विकसित र ठूला देशहरूबाट उत्सर्जित कार्बनका कारण नेपाल जस्ता कम विकसित मुलुकहरूले जलवायु परिवर्तनको समस्या सामना गर्नु परिरहेको छ।
तर सारा अति कम विकसित मुलुकको समस्या सम्बोधनमा नेपालले प्रभावकारी आवाज उठाउन नसक्दा नै ठूला मुलुकको नैतिक जिम्मेवारीमा पर्ने यो विषय जिउका त्यौँ छ। आफ्नै देशमा यस्ता प्रकोपका प्रभावितलाई समेत मलम लगाउन नसकेको देशले अरू देशका लागि आवाज उठाउने दायित्व पूरा गर्ने कुरै भएन। राष्ट्रसङ्घमा दोस्रो ठूलो योगदानकर्ता भएको नेपाल विगतमा 1969 र 1988मा 2 वर्षे कार्यकालका लागि सुरक्षा परिषदको अस्थायी सदस्य निर्वाचित भयो। तर त्यस लगत्तै सन् 2006मा चुनाव हारेको नेपालले परिषदमा प्रतिनिधित्व नपाएको वर्षौं भयो। कर्मचारीका रूपमा नेपालबाट कुलचन्द्र गौतम र मनोनित रूपमा ज्ञानचन्द्र आचार्य उपमहासचिवसम्मको जिम्मेवारीमा पुगे। कूटनीतिक पहल गरेर सम्मानित मानवाधिकार परिषदको अध्यक्षको जिम्मेवारीमा नेपालका प्रतिनिधि शम्भुराम सिमखडा निर्वाचित भए ता त्यतिको वा त्योभन्दा ठूलो पदमा नेपालले प्रतिनिधित्व नै गर्न सकेको छैन। न नेपालले उठाएका कुनै मुद्दा विश्व समुदायमाझ स्थापित नै हुन सकेका छन्। तत्कालीन प्रधानमन्त्री केपी ओलीले नेपालका कुरा सुनिने भएको भनेर भने पनि कूटनीतिक पहल कमजोर बन्दा राष्ट्रसङ्घ र यसको महासभा प्रधानमन्त्री र नेताहरूका लागि विदेश सैर गर्ने अवसर भन्दा फरक बन्न सकेको छैन। पवन पौडेल, ग्यालेक्सी 4K, काठमाडौँ। ग्यालेक्सी संवाददाता पवन पौडेलले संयुक्त राष्ट्रसङ्घको जेनेभामा स्थायी प्रतिनिधि तथा मानवाधिकार परिषदको अध्यक्षता गरिसकेका कूटनीतिक मामिलाका जानकार शम्भुराम सिमखडालाई सोधेका छन् राष्ट्रसङ्घमा नेपालको उपस्थिति र प्रभाव किन कमजोर बनिरहेको छ। पहिला होस् या अहिले होस्, राष्ट्रसङ्घ भनेको एउटा समुद्र हो। हेर्नुहोस्, त्यो समुद्रबाट हामी के चाहन्छौँ, के लिन चाहन्छौँ भन्ने हाम्रो निश्चित प्राथमिकता निर्दिष्ट गरेर त्यो प्राथमिकता अनुसारको हाम्रो सरकारको तयारी र त्यो प्राथमिकता हासिल गर्न सक्ने किसिमको तपाईँको जनशक्ति त्यहाँ प्रस्तुत गर्न सक्ने सरकारले गर्यो भने राष्ट्रसङ्घबाट प्राप्त गर्न सक्ने धेरै कुरा छ। तर होइन भने समुद्रमा तपाईँ त्यो नियमित रूपमा अब त्यो सन्देशले कति प्रभावकारी हुन्छ, कसले सुन्छ कसले सुन्दैन, त्यो भन्ने कुरा चाहिँ नि अब अर्कै कुरा हो। त्यसो हुनाले पहिला कुरा त चाहिँ नि नेपालले यस्ता पदहरू यो सानोतिनो इस्युमा अल्मलिनुभन्दा ठुला ठुला महत्त्वपूर्ण पदहरू केमा चाहिँ नि के भनेदेखि एक किसिमको प्रतिस्पर्धा गर्ने, त्यसको लागि चाहिँ धेरै लामो समयसम्म चाहिँ तपाईँको तयारी चाहिन्छ। अर्को कुरा चाहिँ यस्ता ठुला उहरूमा प्राप्त गर्नको लागि युएनभित्र एउटा चाहिँ रेसिप्रोकल सपोर्ट भन्छ कूटनीतिले, ल यतिमा चाहिँ नि हामी यस्तो गर्दैछौँ, तिमीले हामीलाई सपोर्ट गर, हामी तिमीलाई यस्तोमा केमा सपोर्ट, त्यस्तो कुराहरूको होमवर्क धेरै पहिलादेखि भयो भने अहिले मलाई लाग्छ एउटा त सबभन्दा ठुलो चाहिँ हामीले एक किसिमको आँट नसक्ने एउटा चाहिँ महासभाको अध्यक्ष नै हो होइन। दोस्रो चाहिँ सुरक्षा परिषदको अस्थायी सदस्यको हाम्रो पनि अब धेरै भइसक्यो हामी नभए। त्यस्तै गरेर चाहिँ नि अरू महत्त्वपूर्ण पदहरू भन्नुहोस् न, मानवाधिकार परिषदको अध्यक्षको, किन हामी सदस्य छौँ, सदस्य भएपछि त अध्यक्षको लागि क्वालिफाई गर्छ नि। आज भाद्र शुक्ल पञ्चमीका दिन मनाइने ऋषि पञ्चमी पर्व नेपाली नारीहरूले अरुन्धती सहित सप्तऋषिको पूजा आराधना गरेर मनाएका छन्। महिलाले आज बिहानै उठेर स्नान गरी सोमबारको तीजको व्रत समापनका लागि गोदान, पूर्णपात्र लगायतका धार्मिक कृत्य गरी नजिकको नदी, खोला, ताल, तलैया र पोखरीमा गएर 365वटा दतिवनले दाँत माझ्ने र स्नान गर्ने प्रचलन छ। स्नान गरेपछि अरुन्धती सहित अस्त्री, गौतम, भारद्वाज, जमदन्नी, त्यसै गरी वशिष्ठ, कश्यप र विश्वामित्रको पूजा गर्ने गरिन्छ। यसलाई ऋषि पञ्चमीको पूजा लगाउने पनि भनिन्छ। सप्तऋषिको पूजा गर्ने पञ्चमी भएकाले आजको पञ्चमीलाई ऋषि पञ्चमी पनि भनिएको हो। आज काठमाडौँको टेकु, मुलपानी लगायतका देशभरका ऋषेश्वर मन्दिरमा पूजा आजका लागि श्रद्धालु महिला भक्तजनको भिड लाग्ने गर्दछ। क्यानाडा र भारतबीच एक सिख नेताको हत्याका विषयमा कूटनीतिक सम्बन्ध थप पेचिलो बनेको छ। क्यानाडाले सिख नेताको हत्यामा भारतको संलग्नता रहेको आरोपमा भारतीय कूटनीतिज्ञलाई देश निकाला गरेको 24 घण्टा नबित्दै भारतले पनि क्यानाडाका कूटनीतिज्ञलाई देश छोड्न निर्देशन दिएको छ। मंगलबार भारतको विदेश मन्त्रालयले एक विज्ञप्ति जारी गरी एकजना क्यानाडाली कूटनीतिज्ञलाई 5 दिनभित्र देश छाड्न भनेको जानकारी गराएको छ। भारतका लागि क्यानाडाका उच्च आयुक्तलाई आज बोलाएर भारतमा रहेका क्यानाडाका कूटनीतिज्ञलाई देश निकाला गर्ने भारत सरकारको निर्णयबारे जानकारी गराइएको भारतीय सञ्चार माध्यमले जनाएका छन्।
आन्तरिक मामिलामा क्यानाडाका कूटनीतिज्ञहरूको हस्तक्षेप र भारत विरोधी गतिविधिहरूमा उनीहरूको संलग्नताप्रति भारत सरकारको चिन्ता बढेको विदेश मन्त्रालयले जनाएको छ। यसअघि क्यानाडाका प्रधानमन्त्री जस्टिन ट्रुडोले सोमबार संसदमा सम्बोधन गर्ने क्रममा भारत सरकारका एजेन्टले गत जुनमा क्यानाडाको ब्रिटिश कोलम्बियामा सिख समुदायका नेता हरदीप सिंह निज्जरको हत्या गरेको बताएका थिए। उनले भारतमा सेप्टेम्बर 9 र 10 मा आयोजित G20 बैठकको बेला आफूले यो मुद्दालाई प्रधानमन्त्री नरेन्द्र मोदी समक्ष उठाएको जानकारी पनि दिएका थिए। गत जुनमा क्यानाडाको ब्रिटिश कोलम्बियाको एउटा गुरुद्वार नजिकै निज्जरको गोली हानी हत्या भएको थियो। प्रधानमन्त्रीले संसदमा सम्बोधन गरे लगत्तै क्यानाडाका विदेश मन्त्री मेलनी जोलीले भारतका वरिष्ठ कूटनीतिज्ञलाई देश निकाला गरिएको जानकारी दिएकी थिइन्। ती भारतीय कूटनीतिज्ञ बारे उनले थप जानकारी भने दिएकी छैनन्। भारतले भने क्यानाडाको आरोपको खण्डन गरेको छ। भारतीय विदेश मन्त्रालयले क्यानाडामा कुनै पनि प्रकारको हिंसामा भारत सरकार संलग्न भएको आरोप लगाउनु हास्यास्पद भएको टिप्पणी गरेको छ। भारतको लोकसभामा महिला आरक्षण विधेयक पेश भएको छ। संसदको विशेष सत्र सुरु भएको पहिलो दिन आज बसेको बैठकले महिलालाई आरक्षण दिने नारी शक्ति वन्दन ऐनमा संशोधित संशोधनको प्रस्ताव पेश भएको भारतीय सञ्चार माध्यमले जनाएका छन्। प्रस्ताव पेश भएसँगै भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले संशोधन मार्फत महिलालाई 33% कोटा सुरक्षित गरिने बताएका छन्। यसअघि प्रयास गरिए पनि सफल हुन नसकेको बताउँदै उनले अब पनि महिला सशक्तिकरणमा यसले भूमिका खेल्ने विश्वास व्यक्त गरे। ऐन संशोधन भएमा आउँदो वर्ष हुने लोकसभा चुनावमा भारतीय संघीय संसदको तल्लो सदनमा कुल सांसदको 33% सिट महिलाका लागि सुरक्षित रहनेछ। नयाँ कानून अनुसार भारतको लोकसभामा 181 जना सिट महिलाका लागि आरक्षित हुनेछन्। हाल लोकसभामा 82 जना मात्र महिला रहेका छन्। भारतमा यस सम्बन्धी विधेयक पहिलो पटक सन् 1996 मा ल्याइएको थियो, तर पारित हुन भने सकेको थिएन। अमेरिकी डलरको भाउ अहिलेसम्मकै उच्च भएको छ। नेपाल राष्ट्र बैंकका अनुसार मंगलबार 1 अमेरिकी डलरको बिक्री दर मूल्य 133 रुपैयाँ 54 पैसा र खरिद मूल्य 132 रुपैयाँ 94 पैसा पुगेको छ। पछिल्ला दिनहरूमा विश्व बजारमा डलरको माग बढ्दा भाउ बढेको हो। खास गरी अमेरिकी फेडरल रिजर्भ बैंकले फेरि ब्याज दर बढाउने चर्चा चलेसँगै विश्वका लगानीकर्ताहरूले डलरको माग बढाउँदा मजबुत बनेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। ब्याज दर बढ्दा विश्वका लगानीकर्ता अमेरिकामा लगानीका लागि आकर्षित जान्छन्। यसले स्वतः डलरको माग बढ्न जान्छ। यसै पनि अहिले फेडरलले तोकेको सन्दर्भ ब्याज दर 22 वर्षीयताकै उच्च हो। हाल फेडको सन्दर्भ ब्याज दर 5.25 देखि 5.50% र डलरको भाउ बढ्नु भनेकै भारतीयसँगै नेपाली मुद्रा कमजोर हुनु हो। नेपाली मुद्रा कमजोर हुँदा विदेशी वस्तु आयात गर्दा बाहिरिने रकम बढ्न जान्छ। यसले मुलुकको व्यापार घाटा बढ्न गई सञ्चित विदेश मुद्रामा समेत असर पर्न जान्छ। यद्यपि आयातमा निर्भर नेपालको अर्थतन्त्रलाई समग्रमा डलरको मूल्य वृद्धिले नकारात्मक असर बढी पार्ने जानकार बताउँछन्। आज शेयर बजार परिसूचक नेप्से 16.24 अङ्कले बढेको छ। सो अङ्कको वृद्धिसँगै नेप्से सूचक 1985.43 को बिन्दुमा पुगेको छ। परिसूचकका साथै कारोबार रकम पनि बढेको छ। हिजो कुल 87 करोड 4 लाखको कारोबार भएकोमा आज 1 अर्ब 17 करोडको कारोबार भएको छ। कुल 182 कम्पनीको मूल्य बढ्दा 36 को घट्यो भने 10 को स्थिर रह्यो। आज हाइड्रो पावर उपसमूह सबैभन्दा धेरै 3.2% ले बढ्यो। होटल तथा पर्यटन 5 र व्यापार उपसमूह भने 28 अङ्कले घटे। शुभम पावर, 3 स्टार हाइड्रो पावर र मिन्चियम हाइड्रो पावरको मूल्य सबैभन्दा धेरै 10% बढेको छ। बलेफी हाइड्रोको 9.8 र अभियान लघुवित्तको मूल्य 9.7% ले बढेको छ। इमर्जिङ नेपालको मूल्य सबैभन्दा धेरै 8% ले घट्यो। कारोबार रकमका आधारमा रिलायबल नेपाल लाइफ इन्सुरेन्स, ओरिएन्टल होटल, एनआइसी एसिया बैंक, माछापुच्छ्रे बैंक र शिवम सिमेन्ट क्रमशः अगाडि रहे। फ्रान्सका लागि नवनियुक्त नेपाली राजदूत सुधीर भट्टराईले नेपालमा ऊर्जा तथा व्यापारका क्षेत्रमा फ्रान्सेली लगानी भित्राउन पहल गर्ने प्रतिबद्धता जनाएका छन्। राजधानीमा नेपाल फ्रान्स मैत्री सङ्घले गरेको कार्यक्रममा बोल्दै उनले दुई देशबीच सहकार्य विस्तारमा आफ्नो कार्यकाल केन्द्रित रहने बताए। कार्यक्रममा वक्ताहरूले पुरानो सम्बन्ध भए पनि फ्रान्सबाट नेपालले लाभ लिन नसकेको भन्दै सहयोग आदान प्रदानमा जोड दिएका छन्।
19औं एसियाली खेलकुदमा पुरुष भलिबलतर्फ नेपाल बहराइनसँग पराजित भएको छ। चीनको हाङझाउमा भएको खेलमा नेपाल आफ्नो पहिलो खेलमा बहराइनसँग 3-1 पराजित भएको हो। टेक्सटाइल कभर्ड हलमा भएको खेलमा नेपाल 25-20, 20-25, 18-25 र 25-15 पराजित भयो। नेपालले पहिलो सेटमा उत्कृष्ट प्रदर्शन गरे पनि त्यसपछि भने खेलमा फर्कन सकेन। नेपालले अर्को खेलमा पर्सि बुधबार इरानसँग खेल्नेछ। यो खेल हारेमा नेपाल समूह चरणबाटै बाहिरिनेछ। नेपालले एसियाली खेलकुदमा पुरुष भलिबलमा सहभागिता जनाएको यो 5औं पल्ट हो, तर अहिलेसम्म नेपाल कुनै पनि खेलमा जित निकाल्न असफल रहेको छ। यस हारले नेपालको समूह बीबाट अर्को चरण प्रवेशको सम्भावना कमजोर भएको छ। एसियाली खेलकुदको उद्घाटन समारोह सेप्टेम्बर 23 तारिखमा हुने भए पनि भलिबल, फुटबल र क्रिकेटका खेल आजदेखि नै सुरु भएका हुन्। यसपटकको प्रतियोगितामा कुल 40 खेलमा एसियाका 45 देशका 12,417 जना खेलाडीले प्रतिस्पर्धा गर्दैछन्। नेपालबाट 29 खेलका लागि 253 जना खेलाडी सहभागी छन्। कोभिड-19 महामारीका कारण 19औं संस्करणको एसियाली खेलकुद 1 वर्ष पछाडि धकेलिएको थियो। घरेलु टिम गण्डकी प्रदेशले लामाचौर कप भलिबल प्रतियोगितामा पुरुषतर्फको उपाधि जितेको छ। आज भएको फाइनलमा विभागीय टिम नेपाल पुलिस क्लबलाई 3-2 को सेटमा हराउँदै गण्डकीले उपाधिसहित 1,50,000 रुपैयाँ हात पारेको हो। लामाचौर स्थित इन्द्र राज्य लक्ष्मी माविको भलिबल कोर्टमा भएको फाइनलमा पहिलो सेट 25-23 ले जित्दै अग्रता लिएको पुलिसलाई दोस्रो सेट गण्डकीले 25-19 ले पराजित गर्यो। तेस्रो सेटमा पुलिसले 25-21 ले जिते पनि त्यसपछिका 2 सेट लगातार जित्दै गण्डकीले उपाधि जितेको हो। चौथो सेट पुलिसले 23-20 को स्थितिमा पुर्याए पनि खेलमा फर्कँदै गण्डकीले 28-26 को सेटमा जित्यो। अन्तिम सेट भने गण्डकीले 15-11 को सहज अङ्कमा जितेको हो। उपविजेता भनेको विभागीय टिम नेपाल पुलिस क्लबले 1 लाख रुपैयाँ हात पारेको छ। महिलातर्फ नेपाल पुलिस क्लबले उपाधि जितेको छ। हिजो भएको फाइनलमा चन्द्रगिरी नगरपालिका न्यू डायमन्डलाई 3-1 सेटमा हराउँदै उपाधि जितेको हो। लिग चरणका सबै खेलमा अपराजित यात्रा कायम गरेको पुलिसले न्यू डायमन्डमाथि फाइनलमा 18-25, 25-22, 25-14 र 25-20 सेटको जित निकाल्दै 1,50,000 पुरस्कार प्राप्त गरेको छ। उपविजेता न्यू डायमन्डले भने 1 लाख रुपैयाँ प्राप्त गरेको छ। गत वर्ष पनि नेपाल पुलिसले न्यू डायमन्ड एकाडेमीलाई फाइनलमा 16औं सेटमा पराजित गर्दै उपाधि जितेको थियो। अखिल नेपाल फुटबल संघ एन्फाले साफ अन्डर 19 च्याम्पियनसिप 2023 आयोजनाको तयारी पूरा भएको जनाएको छ। बिहिबारदेखि काठमाडौँको दशरथ रङ्गशालामा सुरु हुने साफ अन्डर 19 च्याम्पियनसिपको सम्पूर्ण तयारी पूरा भएको छ। अखिल नेपाल फुटबल संघ एन्फाले मंगलबार पत्रकार सम्मेलन गर्दै च्याम्पियनसिपको तयारी पूरा भएको जनाएको हो। एन्फा प्रवक्ता सुरेश शाहले च्याम्पियनसिपको तयारी पूरा भएको र सहभागी टिमहरू आउने क्रम रहेको बताएका छन्। साउथ एसियन फुटबल फेडरेसन साफको कार्यक्रम अन्तर्गत हुने च्याम्पियनसिपमा नेपाल सहित 6 राष्ट्रले प्रतिस्पर्धा गर्नेछन्। आयोजक नेपाल, पाकिस्तान र मालदिव समूह ए मा छन् भने साबिक विजेता भारत, साबिक उपविजेता बंगलादेश र भुटान समूह बी मा छन्। दुवै समूहबाट शीर्ष 2 टिम सेमी फाइनल प्रवेश गर्नेछन्। गत वर्ष भारतको भुवनेश्वरमा भएको च्याम्पियनसिपमा पाकिस्तान र भुटान बाहेक 5 टिम सहभागी थिए। सिंगल राउन्ड रोबिनको आधारमा प्रतिस्पर्धा भएको थियो। यसपटक पाकिस्तान र भुटान च्याम्पियनसिपमा सहभागी छन् भने श्रीलङ्का सहभागी छैन। बाँकी प्रसङ्ग नवराज पाण्डेबाट। महामन्त्री विश्वप्रकाश शर्मा र केन्द्रीय सदस्य प्रदीप पौडेललाई सहभागी गराएर संस्थापन पक्षलाई आफ्नो समूह विस्तार हुँदै गएको सन्देश दिने शेखर कोइरालाको प्रयास सफल हुन सकेन। कांग्रेस इतर समूहको नेतृत्व गर्दै आएका शेखर कोइरालाले दुवैजनालाई इतर खेमाको बैठकमा बोलाएका थिए, तर दुवै अनुपस्थित रहे। तथापि केन्द्रीय समिति बैठक अगाडि बसेको यो बैठकले संस्थापन इतर समूह भने एकजुट रहेको सन्देश मात्र दिएको छैन, केन्द्रीय समिति बैठकमा सरकारको चरको आलोचना गर्ने भएको छ। सरकारको विकल्प खोज्ने सम्मको दबाब दिने बैठकको निष्कर्ष छ। नेपाली कांग्रेसको केन्द्रीय समिति बैठक 4 गतेदेखि बस्दैछ। केन्द्रीय कार्यसमिति बैठकको तयारीका सन्दर्भमा छलफल गर्न मंगलबार कोइरालाको बालुवाटार स्थित सम्पर्क कार्यालयमा बसेको भेलाले सरकारको काम चित्त बुझाउने खालको नभएको भन्दै केन्द्रीय समिति बैठकमा त्यसबारे कुरा उठाउने निर्णय गरेको हो। बैठकले कांग्रेसले नै भ्रष्टाचारको अभियान रोकेको सन्देश जनतामा गएको निष्कर्ष निकालेको छ। कोशी प्रदेशमा कांग्रेसकै कारण 2 पटक संविधान उल्लङ्घन भएको संस्थापन इतर समूहको बुझाइ छ। यी सबै विषयलाई 4 गतेबाट सुरु हुने केन्द्रीय समिति बैठकमा उठाउने समूहको तयारी छ। हामीहरू सरकारको गतिविधिमा पनि हामीलाई त्यति चित्त बुझेको छैन। हामीले त्यो कुरा पनि राख्यौँ। कोशी प्रदेशमा पनि बारम्बार हाम्रो पार्टीले हामी सरकारको लिड गरेका छौँ नि। हामी पार्टीको प्रधानमन्त्री नभए पनि यो सरकार हाम्रै समर्थनमा छ र हामी मेजर कोलिसन पार्टनर हो र जुन किसिमको निर्णय 1 नम्बर प्रदेशमा
हामीले लियौँ त्यो त्यति न्यायसँग थिएन भन्ने नै चाहिँ हाम्रो निष्कर्ष, हाम्रो बुझाइ। यसले हामीलाई पोलिटिकली पनि अप्ठ्यारो पारेको छ र एउटा संवैधानिक रूपले र संस्थागत रूपले पनि हामी अप्ठ्यारो परिस्थिति क्रिएट भएको छ र नयाँ ढङ्गले सोच्नुपर्छ भन्ने नै छ। पार्टी संस्थापन पक्षले पार्टीका भातृ संस्थाहरू गठन गर्दा पार्टीको विधानभन्दा विपरीत गएको भन्दै यसले पार्टीमा विधान र देशमा संविधान नमान्नेतर्फ पार्टी नेतृत्व उन्मुख रहेको समेत बैठकमा छलफल भएको छ। भातृ संस्था र शुभेच्छुक संस्थामा संस्थापन पक्षले एकलौटी गरेको र तल्ला तहको निर्वाचन हारेकालाई पनि केन्द्रीय समितिमा मनोनित गरेको सहितका विषय छलफल भएको छ। पार्टीले विशेष गरी यो विधान विपरीत गरेका कामहरू, नेवी सङ्घको जम्बो समिति, तरुण दलको जम्बो समिति, महिला सङ्घमा जथाभावी जुन एउटा परिवार हिसाबले जुन चलाइरहेको छ नि पार्टी, त्यसको बारेमा पनि हामीले विरोध गर्छौँ। अनुशासनका कारबाहीका नाममा ताकी मान्छेहरूको व्यक्तिगत मानमर्दन गर्ने विभिन्न जिल्लाहरूमा भएको छ, त्यसको पनि हामीले विरोध गर्छौँ। यिनै कुराहरूको बारेमा चाहिँ हामीले र यो जुन अहिले भ्रष्टाचारको जुन अभियान थियो त्यो रोकिएको जस्तो देखिन्छ र नेपाली काङ्ग्रेस पनि सरकारको सहभागी दल भएको कारणले गर्दा भोलि यो आरोप काङ्ग्रेसलाई पनि लाग्न सक्छ। त्यस कारणले यसमा किन सरकारले दरो खुट्टा टेकेन भन्ने कुराहरू पनि उठ्छन्। सभापति देउवाको आलोचना गर्दै आएका महामन्त्री विश्वप्रकाश शर्मा र 14औं महाधिवेशनमा सभापति शेरबहादुर देउवाको प्यानलबाट नै महामन्त्रीको उम्मेद्वार बनेका प्रदीप पौडेललाई केन्द्रीय समिति बैठक अगाडि आफ्नो समूहमा आबद्ध भएको सन्देश दिने कोइरालाको प्रयास पनि सफल हुन सकेन। तर केन्द्रीय समिति बैठक अगाडि संस्थापन इतर समूह एक रहेको सन्देश पनि दिएका छन्। क्यामेरामा साधुराम लामिछानेका साथ अङ्गराज नेउपाने, ग्यालेक्सी फोके, काठमाडौँ। संविधान दिवसको पूर्व सन्ध्यामा नेकपा एमाले मंगलबार पार्टी मुख्यालयमा सुभाष र संविधान विषयक प्रवचन कार्यक्रम आयोजना गर्यो। उक्त कार्यक्रममा एमाले अध्यक्ष केपी शर्मा ओलीले हतार गरेर संविधान संशोधन गर्नुपर्ने अवस्था नआएको बताए। अहिले पनि गम्भीरताभन्दा बढी भावना, आफ्नै विचारभन्दा प्रायोजित र आयातित कुराहरूबाट प्रेसर गर्ने खालका प्रवृत्तिहरू देखिरहेको ओलीको तर्क थियो। हतारो नगरी दबाव र भावनामा बगेर भन्दा आवश्यकता र औचित्यलाई पुष्टि गर्ने गरी मात्र संविधान संशोधन गर्नुपर्नेमा उनको जोड थियो। एउटा हिसाबले बेला भएको छ कि छैन भन्ने चाहिँ एउटा हिसाबले के लाग्छ भने अहिले पनि गम्भीरताभन्दा बढी भावना, सेन्टिमेन्ट, आफ्नै विचारभन्दा प्रायोजित कुराहरू, इम्पोज्ड आयातित कुराहरूबाट प्रेसर गर्ने खालका प्रवृत्तिहरू ती पनि देखिरहेका हुनाले र अनेक प्रकारका उद्देश्यहरू, बैठिक उद्देश्यहरू पनि देखिएको हुनाले तत्काल समुचित ढङ्गले संविधान संशोधन गर्न सकिन्छ कि सकिँदैन भन्ने प्रश्न चाहिँ फेरि गम्भीर छ। त्यसकारण यसमा कुनै हतारो पनि गरिहाल्नुपर्ने गर्नुहुने अवस्था आएको छैन। जे होस्, हामी संविधान दिवस पनि मनाइरहेका छौँ र जुन संविधान बनाउँदा संविधान बनाउने संविधान सभाको अध्यक्ष सुभाष चन्द्र नेमाङजी हुनुहुन्छ। यसपल्ट दुःखद कुरा हो, यस अगाडिका संविधान दिवसहरू हामी उहाँको उपस्थितिमा मनाइरहेका थियौँ, चाहे सरकारी तवरमा होस् चाहे गैर सरकारी तवरमा होस्। हामीले सधैँ मनाइरहेका छौँ र उहाँको उपस्थिति हुने गर्थ्यो। यसपल्ट उहाँको उपस्थिति नभएर सुभाष नेमाङ र संविधान भनेर संविधानमा सुभाष नेमाङको पदचिन्ह के छ, उहाँको कन्ट्रिब्युसनको पञ्जापत्र के छ, उहाँका चिन्हहरू के छ, उहाँले दिनुभएको गोरेटो दिशानिर्देश के छ, उहाँका योगदानका पत्रहरू के छ, ती विषयहरूमा हामी छलफल गर्छौँ। नेकपा एमाले उपाध्यक्ष तथा संविधान सभाका अध्यक्ष दिवंगत सुभाष नेमाङको स्मृतिमा आज श्रद्धाञ्जली सभाको आयोजना गर्यो। सभामा सहभागीहरूले नेपालको कम्युनिस्ट आन्दोलन र संविधान निर्माण प्रक्रियामा सुभाष नेमाङको भूमिकाबारे प्रशंसा गर्दै उनको अभाव सधैँ खड्किने बताएका छन्। संविधान दिवसको पूर्व सन्ध्यामा नेकपा एमाले मंगलबार पार्टी मुख्यालयमा सुभाष र संविधान विषयक प्रवचन कार्यक्रममा नेमाङलाई कसरी स्मरण गरे त? निर्माणका क्रममा उहाँले गरेका समन्वयहरू, राजनीतिक दलको बीचमा खेलेको मध्यस्थकर्ता
भूमिकाहरू सधैँ हामी नेपाली जनताले सम्झिरहन्छौँ र नेपालले सम्झिरहनेछ र आज उहाँको विशेष गरेर स्मृतिमा बोल्नु परिरहेको हुनाले संविधान निर्माणमा धेरैजनाको योगदान थियो, महत्त्वपूर्ण भूमिका खेल्नुभएकै थियो। तर उहाँले खेल्नुभएको भूमिका पढिए मर्यादा अनुसार जसरी सफलतापूर्वक निर्वाह गर्नुभयो, उहाँले निर्वाह गर्नुभएको भूमिका हामी सबैले सम्झिनुपर्छ। सुभाष नेमाङजीले पहिलो संविधान सभामा गर्नुभएको मेहनतले नै गर्दा दोस्रो संविधान सभामा पनि संविधान जारी हुन सक्यो र दोस्रो संविधान सभाले पहिलो संविधान सभामा भएको कामको अपनत्व लियो, स्वामित्व लियो। त्यसैले दुईटै संविधान सभालाई जोडेर सुभाषजीले संविधान निर्माण गर्नुभएको। त्यसैले मलाई पनि कता कता के लाग्छ भने यो संविधान निर्माणमा त सुभाषजी सँगसँगै हाम्रो पनि मेरो पनि केही योगदान रहेको छ। त्यसले पनि म सुभाषजीलाई सम्झिरहेको छु। नेपाली जनताले, नेपाली लोकतन्त्रले, नेपाली न्यायप्रेमीहरूले, कानुनको राज मान्नेहरूले, संवैधानिक सर्वोच्चता मान्नेहरूले सदा स्मरण गरिरहनेछ। न्यायपालिका स्वतन्त्र निष्पक्ष प्रभावकारी हुन्छ भन्ने एउटा अन्डरस्ट्यान्डिङ उहाँले गरेपछि त्यही आधारमा हामीले मसौदा समितिबाट रचना गऱ्यौँ। त्यसमा सुभाष नेमाङजीको अत्यन्त महत्त्वपूर्ण भूमिका छ। त्यो इस्युमा ड्राफ्ट गर्दै गर्दाखेरि एक त हडलै खराब, धेरै कुरा कुटिन्छ, हडलै खराब, केही साथी छोडिदिनु भयो, हिँडिदिनु भयो, बडो समस्या आएला। कहाँ प्रेसर आयो भन्ने म चाहन्छु, तर अनेकौँ प्रेसर थियो, अनेकौँ प्रेसर। मसौदा समिति विधेयक बनाउन सक्दैन, बनायो भने बुझाउँदैन, बुझायो भने सभामुखी समयमा टेबल गर्दैनन्, टेबल गरेर निर्णय आफै पेश गर्दैन। अनेकौँ प्रकारको प्रेसर नेपालले खपेकै हो। सबै कुरालाई टोलरेट गरेर शान्त ढङ्गले संविधान समयमा जारी गर्ने कुरामा सायद सुभाष नेमाङजी सभा हुनुको भएदेखि सम्भव हुन्थ्यो हुँदैन त्यो म त भन्न सक्छु। त्यसैले संविधान निर्माणमा सुभाष नेमाङजीको अतुलनीय योगदान मात्रै होइन, संयोजनकारी समन्वयकारी भूमिका मात्रै होइन, नेतृत्वदायी भूमिका छ भन्नमा कुनै अर्थ छैन। सुभाष नेमाङ। हामी ग्यालेक्सी न्युज आवरको अन्त्यमा छौँ। जाँदा जाँदै हेडलाइन्स। विद्यालय शिक्षा सम्बन्धी विधेयकप्रति असन्तुष्टि जनाउँदै नेपाल शिक्षक महासंघ काठमाडौँ केन्द्रित आन्दोलनमा 1 लाख बढी शिक्षक सडकमा उतारेर आन्दोलनको ज्वार भाटा चलाउने। शान्ति मिशनमा सम्मानित भूमिका खेलेको नेपाल राष्ट्रसङ्घीय कूटनीतिक मञ्चमा भने कमजोर बन्दै साझा चासोका विषयमा नेपालले आवाज समेत उठाउन सकेन। केन्द्रीय समिति बैठक अघि काङ्ग्रेस संस्थापन इतर समूहले दियो सरकारलाई चेतावनी। क्यानाडा र भारतबीच खालिस्तानी नेताको हत्याका विषयमा कूटनीतिक सम्बन्ध थप पेचिलो बन्दै दुवै देशले एक अर्का मुलुकका कूटनीतिज्ञलाई देश निकाला। र 19औं एसियाली खेलकुद अन्तर्गत पुरुष भलिबलतर्फको पहिलो खेलमा नेपाल बहराइनसँग 3-1 ले पराजित। अर्को खेल बुधबार इरानसँग खेल्ने। आजलाई ग्यालेक्सी न्युज आवर सकियो। नमस्ते। This is Galaxy News Hour Live.